हार्दिक अनुरोध, यसै बौद्ध शिक्षा विस्तार मैत्री धर्मदीप केन्द्रद्वारा छैठुल दुईछेन अर्थात् रिद्धि प्रतिहार्य दिवसको अवसरमा आउँदो मिति 2080 फागुन 11 र 12 गते क्याब्जे तेर्तोन कर्म ढिमे नामखै वाङछुक रिन्पोछे ज्यू र श्रद्धे जेचुन साङ्गे खाण्डो रिम्पोछे ज्यू साथै खेनपो लामा ज्यूहरूद्वारा बुम प्रज्ञा पारमिताको पाठ सहित चौथो पटक छेथर गर्न लागेको हुनाले कफन फैका सोलु डाँडा स्थित मैत्रेय फ्यामिली होमस्टेमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौ। पुनश्च इच्छुकजनले यस महापूजाको लागि आर्थिक भौतिक तथा नैतिक सहयोग उपलब्ध गराई पुण्य लाभ गर्न सक्नुहुनेछ। समय बिहान 7 बजेदेखि। सम्पर्क नम्बर 9849171651, 9851184396 र 9861711141। बौद्ध शिक्षा विस्तार मैत्री धर्मदीप केन्द्र। प्रज्ञा पारमिता सूत्र र पाठ गर्नुको लाभ। भगवान बुद्धले विनयजनलाई दुःखबाट रक्षा गर्दै मोक्ष तथा सर्वज्ञको फलमा प्रतिष्ठित गर्नको निम्ति 45 वर्षसम्म धर्मचक्र प्रवर्तन गर्नुभएको थियो। उहाँले बिहार राज्य स्थित राजगृहको गृद्धकूट पर्वतमा आयोजित दोस्रो धर्मचक्र प्रवर्तनको क्रममा प्रज्ञा पारमिता सम्बन्धी गम्भीर उपदेश दिनुभएको थियो। उहाँले गर्नुभएको धर्मदेशनाको मूल सार नै प्रज्ञा पारमिता हो। प्रज्ञा पारमितालाई पनि विपुल वा बुम, मध्यम निठी र संक्षिप्त गेतोङ्प गरी 3 भागमा विभाजन गरिएको छ। बुममा 1,00,000 श्लोक 12 ठेली, निठीमा 25,000 श्लोक 3 ठेली साथै गेतोङ्पमा 8,000 श्लोक 1 ठेली रहेका छन्। यसरी संक्षेपीकरण गर्ने क्रममा अन्ततः सेरप निङ्पो हृदय सूत्र भनिएको छ। यस प्रकार 16 ठेलीमा रहेको प्रज्ञा पारमितालाई ह्युम पनि भन्ने गरिन्छ। त्रिकालका बुद्ध बोधिसत्वहरूले प्रज्ञा पारमिताकै आश्रय लिई अनुत्तर सम्यक सम्बोधि लाभ गर्नुभएकाले यसलाई ह्युम वा बुद्ध माता भनिएको हो। भगवान बुद्धले देशना गर्नुभएको धर्म स्कन्दहरूलाई सूत्र र तन्त्र गरी 2 भागमा विभाजन गरिएको छ। प्रज्ञा पारमिता चाहिँ सूत्र अन्तर्गत पर्दछ। यो शून्यतासँग सम्बन्धित उपदेशहरूका संग्रह हो। प्रज्ञा पारमिताको पाठ गर्दाको फल। संक्षिप्त सूत्रको अनुसार यदि कसैले परिनिर्वाण लिइसक्नु भएको तथागतका सप्तरत्न जडित पुष्पहरू गङ्गामा रहेका बालुवाको संख्या बराबर निर्माण गर्दछ, त्यति नै संख्यामा रहेका भुवनका प्राणीहरूले अरू सबै काम छोडेर देवपुष्प र उत्तम धूप चढाउँदै त्रिकाल कल्प वा त्योभन्दा पनि लामो समयसम्म पुज्दछ भने असीम पुण्य लाभ गर्दछ। तर यो प्रज्ञा पारमिताको पुस्तक लेखेर पुजेर सम्मान गर्दछ भने त्योभन्दा पनि अधिक पुण्य लाभ गर्दछ, किनभने यो प्रज्ञा पारमिता भनेको विनायक 10 बलयुक्त तथागतले बताउनु भएको हो। यहाँ गङ्गामा रहेका बालुवाको संख्या बराबरी भुवनहरू रहेका छन्। ती भुवनका सम्पूर्ण प्राणीहरूलाई अर्हत बनाएको भन्दा पनि यो प्रज्ञा पारमिता लेखेर उत्तम प्राणीलाई किताब दान गरिएमा अधिक पुण्य लाभ हुनेछ। दर्जु खोर्लो र ठुला ढुङ्गामा मन्त्र खोपिएमा पनि यस्तै असीमित पुण्य लाभ हुनेछ। ती सबैका पूजा सत्कार गरिएमा पनि असीमित लाभ हुने विश्वास गरिन्छ। यस्तै गरी अवतंसक सूत्रमा जो कोहीले बुद्धको धर्मप्रति अगाध श्रद्धाका साथ मनन गर्दछ भने उसले वितरागी मुनिहरूद्वारा अभिषेक प्राप्त गर्नेछ। सूत्रमा यदि कसैले यो धर्मलाई ग्रहण धारण र वाचन गर्नुका साथै अरूलाई पनि व्यापक रूपमा प्रवर्तन गर्दछ भने उसको कार्यलाई तथागतले बुझ्नुहुनेछ।
ती सत्वहरू अप्रमेय र पुण्य स्कन्दले युक्त हुनेछन्। यो ग्रन्थ पाठ गर्नाले वा सुन्नाले मात्रै पनि आफू लगायत सम्पूर्ण प्राणीहरूका कल्याण हुनेछ। यस्तै गरी प्राकृतिक प्रकोप, ग्रह दशा, भय, त्रास, अरूका बिगार, अशान्ति, विघ्न बाधा तथा रोग व्याधिहरू निवारण हुनेछन्। यस प्रकार जीवनमा सुख, शान्ति र समृद्धि सहित बुद्धत्व लाभ गर्न सफल हुनेछ। गण्डव्य सूत्रमा मञ्जुश्री कुनै दिशामा धर्मदेशना भइरहेको छ त? यदि छ भने त्यो दृश्य देहमा मात्रै पनि पञ्च महापापका शोधन भएर जानेछन्, त्यसको पूजा पनि गर्न मिल्छ। यदि धर्मदेशना गर्ने व्यक्तिले पञ्च महापाप गरेको रहेछ भने पनि उसको चित्त विचलित हुने छैन भन्नुभएको छ। क्षेत्र र यसको महत्व। क्षेत्रलाई प्राणदान अर्थात् जीवनदानको रूपमा लिने गरिन्छ। कुनै पनि पशु पक्षीलाई क्षेत्र गरिएमा भिक्षुले शील पालना गरे जति मात्रामा पुण्य लाभ हुन्छ भने विभिन्न शास्त्रहरूमा उल्लेख गरिएका छन्। खसी बोका वा बाख्रा लगायत कुनै पनि एक प्राणीलाई क्षेत्र गरी स्वतन्त्र पारिएमा सात जुनीसम्म दुर्गतिमा पतन हुनबाट मुक्ति मिल्नेछ भने उल्लेख गरिएको पाइन्छ। यस्तै गरी अज्ञानतावश 100 जना व्यक्ति वा 100 घोडाको हत्या गरेको व्यक्तिले नै एकै पटक मात्रै क्षेत्र गरेछ भने पनि उक्त महापापको भारबाट मुक्ति पाउने विश्वास रहेको छ। कसैले जीवनमा 13 पटकसम्म क्षेत्र गरेमा 10,000 कल्पसम्म गरेका महापापहरू समेत शोधन भएर जानेछन्। त्यसै गरी कुनै व्यक्तिको आयु समाप्त भई मृत्यु निश्चित भएको छ भने पनि उसको नाममा 13 पटकसम्म क्षेत्र गरिए कम्तीमा 3 वर्षसम्म आयु लम्बिन्छ भनिएको छ। क्षेत्रको लागि कुनै समय तोकिएको छैन, त्यसैले अनुकूल समयमा गर्न सकिन्छ। यद्यपि अष्टमी, दशमी, पूर्णिमा र औँसी तिथिमा क्षेत्र गरिए अत्याधिक लाभ हुनेछ। उल्लेखित तिथिहरूमा क्षेत्र गरिए अन्य दिनका तुलनामा लाखौँ गुणा धेरै लाभ हुने बताएका छन्। क्षेत्र कुनै निश्चित पशु पक्षीलाई मात्र गर्नुपर्छ भने किटान गरिएको छैन, तर कुनै प्रयोजनका लागि मारिने अन्तिम अवस्थामा रहेका प्राणीलाई खरिद गरी क्षेत्र गरिएमा अपार पुण्य मिल्नेछ भने उल्लेख गरिएका छन्। क्षेत्र गर्दा लामा गुरुद्वारा आयु सूत्र धारणी मन्त्र लगायतका पाठ गर्नुपर्दछ। क्षेत्र गरी स्वतन्त्र छाडिएका पशु पक्षीलाई कसैले हत्या गर्नुहुँदैन। यदि कसैले मारेर मासुको रूपमा खाएछ भने 100 जना व्यक्तिका हत्या गरे बराबर पापको भागीदार हुनुपर्ने र अनेकौँ प्रकारका दोषहरू समेत भोग्नुपर्ने भनी उल्लेख गरेका देखिन्छन्।